आज हामी एक्सेलको एकदमै युजफुल फर्मुला सिक्नेछौँ, सिक्वेन्स फङ्सन। यो फर्मुलाले हामीलाई अटोमेटिक नम्बर वा डेट लिस्ट जेनेरेट गर्न हेल्प गर्छ। हेरौँ यो फर्मुला। सिक्वेन्स यसको मतलब हामीले सिक्वेन्स फर्मुला लगायौँ। सिक्वेन्स गरेपछि हामीले यो 30 पहिलो भाग 30 भनेको हामीले 30 वटा रो चाहिएको हो, अर्थात् 30 दिनको लिस्ट। दोस्रो भाग 1 भनेको कोलममा रिजल्ट आउने हो। तेस्रो भाग डेट 2026 1 महिना 1 गते भनेको स्टार्टिङ डेट हो। 1 जनवरी 2026 बाट सुरुवात हुन्छ र चौथो भाग भनेको प्रत्येक दिन एक दिनले बढ्दै जान्छ र हामीले ब्राकेट बन्द गरिदियौँ। त्यसैले यसले 1 जनवरी 2026 देखि 30 जनवरी 2026 सम्मको अटोमेटिक डेट लिस्ट बनाउँछ। यो फर्मुला अकाउन्टिङ, अडिट, भ्याट रिपोर्ट र डेली रिपोर्टिङमा धेरै उपयोगी हुन्छ। थ्याङ्क यू।